अब अहिले यो जाहेरी दरखास्त दर्ता गर्न उहाँले ठाडै इन्कार गर्नुभयो र उहाँले के भन्नुभयो भने म अहिले यो दर्ता गर्दिनँ, यो कानुन पढ्ने पनि मेरो दरखास्त छैन र यो दर्ता हुँदैन र मेरो यो क्षेत्राधिकार पर्दैन, यो चाहिँ महोत्तरीमा भएको हो घटना, त्यहाँ नै दर्ता गराउनुस्, या तपाईहरू चाहिँ के छ भने कानुनले अरू जुन बन्दोबस्त गरेको छ वैकल्पिक यदि मैले दर्ता नगर्दाखेरि जे गरेको छ त्यो गर्नुस्, तर अहिले म यो दर्ता गर्दिनँ भनेर उहाँले ठाडै इन्कार गर्नुभयो। हामीले सबै कानुनी तर्कहरू दियौँ, अपराध संहिताको कार्यविधि संहिताको सबै दफाहरू पनि पढेर सुनायौँ, तर उहाँले भन्नुभयो कि होइन यो सबै कुराहरू म केही पनि हेर्दिनँ, मैले यो गरिनँ, अहिले म यो गर्दिनँ र तपाईहरूलाई यो कानुनले जे उपाय दिएको छ त्यो चाहिँ अवलम्बन गर्नुहोस् र यति नै म भन्छु भनेर भन्नुभयो। त्यसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम पत्रकार साथीहरू, हामी यस अर्थमा अत्यन्त चिन्तित छौँ। देशमा यति ठुलो घटना एउटा अहिलेको बहालवाला प्रतिनिधि सभा सदस्य सांसदलाई सरकार देशका कार्यकारी प्रमुखको निकट रहेका मानिसहरू र पूर्व प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो, त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ, सामान्य तरिका त्यो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ, उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ, जुन यो ओली तन्त्र छ जसले लोकतन्त्र मूल्य मान्यता विधान संविधान कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतंकित पारेको छ। त्यसले उहाँहरूले बुझ्दै पनि, उहाँले नबुझेर होइन, बुझ्दै पनि कानुनको पालना गर्न सकिरहनु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईहरु मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ। हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्जै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस् र हामी चाहिँ आफ्नो कुराहरू अब सम्बन्धित ठाउँमा चाहिँ अहिले हामी राख्नेछौँ। त्यसैले चाहिँ हामीले बढी तर्क वितर्क नगरिकन हाम्रो कुरा राखेर हामी चाहिँ अहिले जाँदैछौँ। धन्यवाद। डाक्टर साहब, अबको प्रक्रिया के हुन्छ? जस्तै मान्यज्यू, अब हजुर महोत्तरीमै गएर यो मुद्दा दर्ता गराउनुहुन्छ कि के गर्नुहुन्छ? अब मुख्य रूपले के छ भने हजुर अब यसमा सरकार नै आफै सामेल भएकोले हजुर एकछिन उभिनु डाक्टर साहब, उहाँहरू अब विषयमै यस्तो छ कि नजदिकको प्रहरी चौकीमा गएर जानकारी दिनुपर्ने। हजुर त्यस अनुसार चाहिँ हामीलाई त यो आशा थियो कि बोलाएर सोध्छ हजुर मिडिया मार्फत धेरै ठाउँमा नबोलाइकन तापनि हामी नजदिकमा दियौँ। हजुर अब आउँदाखेरि अब उहाँ चाहिँ सिधा रूपमा आएर के भन्नुभयो भने केही बाध्यता छ हाम्रो, हामी लिँदैनौँ, यसको अर्को के उपचार हुन्छ बरु त्यो उपचारमा जाउँ, जो म माथि पनि कानुन लाग्छ त्यस्तो उपचारमा जाउँ, हामीलाई केही बाध्यता छ म लिन सक्दिनँ भनेर। अब हजुर कुन उपचार चाहिँ खोज्नुहुन्छ? फेरिएको भन्ने पनि आइरहेछ। नलिसकेको अवस्थामा अब के छ भने सबभन्दा ठुलो कुरा के छ भने त्यो सही हो कि गलत हो के हो पहिले त म इन्भेस्टिगेसनको लागि हामीले जाहेर गरेको छु। अब के ठिक छ गलत छ उहाँले गर्नुपर्ने कुरा हो। त उहाँले चाहिँ अब निवेदन नलिइकन र आफै पनि उहाँले गर्नुपर्ने कुरा हो। अब सही गलत उहाँले छानबिन गर्नुपर्ने कुरा हो। तर यदि गलत छ, मैले गलत भनेछु भने उहाँले प्रमाणित गर्नु पर्थ्यो नि त पहिले निवेदन नै नलिएपछि अब सही गलतको त यहाँ पुरै। डाक्टर साहब, हजुरको अपहरणमा को संलग्न भएको थियो? कसका विरुद्ध चाहिँ फिटानी जाहेरी लिएर आउनु भएको थियो? यो हामी
हामीले त पहिले पनि भनिसकेको छु हैन। पहिले जुन मिडियामा सुन्नु भएको छ म विस्तृत रूपमा चाहिँ दिइसकेको छु। केही व्यक्तिहरू हामी कानुन बमोजिमको उपचार लिन्छौँ है, तपाईँहरू ढुकाउनु। हामी कानुनभन्दा माथि कि अब के अदालत जान्नुहुन्छ तपाईँहरू? हो, एकदम निश्चित रूपमा हामी कानुनभन्दा माथि विधिको शासन यो राज्यमा छ भन्ने प्रत्याभूति पुरै देशलाई दिन्छौँ। हजुर हजुर गराउँछौँ। हजुर जबसम्म कानुन र विधिको शासन हुँदैन कुनै नागरिक सुरक्षित हुँदैन। तपाईँ यो आज सांसद असुरक्षित छ, भोलि हामी नागरिक असुरक्षित छौँ। त्यस कारणले गर्दाखेरि यो जुन राज्यबाट जुन किसिमबाट लिनुपर्ने हो त्यो आफ्नो कर्तव्य पुरा नगरेको अवस्थामा चाहिँ हामी यसलाई यहीँ चुप लागेर बस्दैनौँ। यसमा हामी कानुनी उपचार के हुन सक्छ सम्पूर्ण कानुनी उपचार लिन्छौँ र हामी चाहिँ के छ भने हरेक नागरिकलाई न्याय प्रत्याभूति हुने गरी हामीले गर्नुपर्ने हाम्रो काम गर्छौँ। यो जाहेरी दरखास्त नदिनको लागि राज्यबाट दबाब पनि आयो भनेर भनिएको छ। कस्तो किसिमको दबाब आयो, कहाँबाट आयो? मैले अस्ति पनि तपाईँहरूलाई सधैँ भनिरहेको छु, भाइरस छ कोरोना, कसैले आफ्नो आँखाले हेरेको छैन। कुरा बुझ्नु भएन? अब उहाँ एउटा जिम्मेवार मान्छेले म कानुन म बुझ्दिनँ, जेसुकै लेखेको होस् म पढ्दिनँ, म तपाईँको कुरा बुझ्दिनँ, मैले चाहिँ यो निवेदन लिन्न भनिसकेपछि बुझ्नुहोस् कि अहिलेको कोरोना भाइरस यो देशको को हो यो मैले भन्नै पर्दैन। यो हरेक एक नेपालीले मनन गरेको छ कि यो सबै अपराधको पछाडि को छ। यसको एक न एक दिन कुनै पनि अपराधीको के हुन्छ भने पर्दाफास हुन्छ, ऊ दण्डित हुनुपर्छ, राज्यको कानुनको दायरामा आउँछ। सधैँभरिको लागि कसैले म यो संसारमा दिग्विजय छु भनेर कल्पना गर्नु भनेको उसको त्यो केवल दिवा स्वप्न मात्रै हो, त्यो वास्तवमा त्यस्तो हुँदैन। तपाईँहरूको किटानी जाहेरीमा अब काठमाडौँ प्रहरी परिसरका प्रमुख श्याम गेवालीको नाम पनि थपिने भयो होइन? उहाँको अपराध के छ त्यसको लागि उहाँको छुट्टै कानुनी अवस्था होला, व्यवस्था होला। हामी जुन विषयवस्तुलाई लिएर आएको थियौँ त्यसबाट उहाँ पन्छाउनु भएको थियो। उहाँ एउटा आम नागरिक भनेको सडक, उहाँ एउटा सेवक हो, शासक होइन, एउटा सेवक हो। उहाँ तलब भत्ता खाने मान्छे हो, नेपाल सरकारको अङ्ग हो। उहाँहरूको प्रति हाम्रो पुरा विश्वास थियो, आज त्यो विश्वास भङ्ग भएको छ। सर यो जस्तो जिल्लामा जानुपर्छ भन्नुभयो, यो त केन्द्रले त सबै कुरा लिनुपर्ने थियो होइन? हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने जब राज्यबाट कानुन व्यवस्थाप्रति कसैको विश्वास भङ्ग हुन्छ भने त्यो जाने भनेको जनतामा हो। हरेक चिजको समस्याको समाधान छ, हामी त्यो समाधानलाई निरन्तर अगाडि बढाउँछौँ र यसलाई कुनै पनि हालतमा एडमिट गराउँछौँ। केन्द्रले लिएन भनेपछि झन् जिल्लाले लिन्छ। केन्द्रको कुरा र जिल्लाको कुरा होइन, यहाँ त कुरा के हो भने यो अधिकार क्षेत्र कसको? घटना मेरियट होटल कहाँ? काठमाडौँमा। यो भएको कहाँबाट? अपहरणको प्लट कहाँ तयार भयो? काठमाडौँमा। अहिले लकडाउनको बेलामा मोहतरी जान्छ, यस्तो कुतर गर्न मिल्छ? कुनै पनि मतलब सेवकले, राजसेवकले कुतर गर्न मिल्छ? यस्तो बन्दीको बेलामा म सुरक्षित छु, मेरो बालबच्चा यत्रो ठुलो मान्छेहरूले मलाई अपहरण गरेर ल्याएको छ भन्दाखेरि तपाईँ चाहिँ मोहतरी जानुहोस्, लकडाउनमा कसरी मोहतरी तपाईँ जान सक्नुहुन्छ? तपाईँ जान सक्नुहुन्छ? नसक्ने अवस्थामा यस्तो कुरा गर्नु मतलब के हो बुझ्नुहोस् न। यो के हो भने यो एक किसिमको भाइरस हो, जो भाइरस तल जडसम्म छ। त्यो जडबाट त्यो जडको उपचार गर्नुपर्छ। हामी उपचारको लागि आएको थियौँ र यसको लागि निरन्तर हामी प्रयासरत रहनेछौँ। यो घटना 3-4 दिन पुरानो भयो, आज मात्रै किन यहाँ जाहेरी? तपाईँलाई थाहा छ कुनै मान्छेलाई या बलात्कार हुन्छ या अपहरण हुन्छ उसको मानसिक अवस्था के हुन्छ? तपाईँ हामीले भोगेपछि हामीलाई थाहा हुन्छ त्यसमा कानुनमा के व्यवस्था छ। आजको अहिले गएर दिने होइन, हस्पिटलमा रोग लागे जस्तो होइन, मान्छे पहिला मानसिक रूपमा तयार हुन्छ, पहिले आफ्नो सुरक्षा लिन्छ, हेर्छ अझै म सुरक्षित छु भने कानुनको ठाउँमा आउनुपर्छ। हामी यहाँ आउँदा त हामीलाई सुरक्षा दिने अवस्था छैन भने सोध्नुहोस् त, तपाईँ 2 दिन 3 दिन अगाडिदेखि तपाईँहरूले बोलिराख्नु भएको छ नि, के ल्याएको छ स्टेटले? अहिले नै एउटा पत्रकार साथीले सोधिराख्नु भएको छ तपाईँको यस्तो छ, तपाईँको उस्तो छ। अरे भाइ मेरो निवेदन ल्याउ न, उसको पनि निवेदन ल्याउ न, अनुसन्धान गर न, को अपराधी छ, को दोषी छ, त्यसलाई सजाय गर न भन्ने कुरामा हामी विश्वास राख्ने मान्छे हो। सांसदज्यूको बोली पटक फेरियो, कहिले अपहरण होइन भन्नुभयो, कहिले हो भन्नुभयो भन्ने छ नि। यसमा चाहिँ एउटा कुरा के बुझ्नुहोस् भने अपहरण हो, अपहरण नै हो। सांसदजीको बोली कुन हिसाबले तपाईँले फेरिएको बुझ्नुभयो, त्यो तपाईँको बुझाइमा फेरिएको हुनसक्छ, तर उहाँ भिक्टिम हो, उहाँलाई ल्याइएको हो। सबैले यो कुरा हेरिरहेछन्, बुझिरहेछन्, मनन गरिरहेछन्। उहाँ यदि वास्तवमा दोषी हुन आज त पुलिस कार्यालय आउनु भएको थियो नि त, फेरिएको भए त त्यो बमोजिम पनि उहाँलाई सजाय गर्ने व्यवस्था छ कि छैन कानुनमा? झुटा उजुरी गर्यो भने सजाय छ कि छैन? त्यस्तो अवस्थामा त उहाँलाई त्यो बमोजिम अहिले आएको मान्छेलाई त सुरक्षा दिएर कारबाही अगाडि बढाउनु पर्थ्यो नि त। त्यो नगरिकन तपाईँ आज तपाईँलाई थाहा छ देशको प्रधानमन्त्री आएको थियो, यहाँ भूप प्रधानमन्त्री, एउटा 6 जना सांसद, कसैको कुनै पनि लिहाज नगरिकन राज्यले जुन किसिमको दुर्व्यवहार गरेको हो,
यो दुर्व्यवहारको मूल्य आउने समयमा तपाईँले हेर्नु होला चुकाउनुपर्छ। हजुरको परिचय पाउनु, हजुरको परिचय पाउनु। म चाहिँ अधिवक्ता वीरेन्द्र कुमार ठाकुर। हजुर। म हाम्रो चाहिँ बौद्धिक पेसाकर्मी महासङ्घको महासचिव। ए हस्, थ्याङ्क यू। ल के भयो भित्र? होइन, अहिले हामीले यहाँ एउटा जाहेरी दरखास्त दर्ताको प्रक्रिया नै जारी छ। अहिले उहाँहरू दर्ता गर्न हजुर हजुर अहिले यो जाहेरी दरखास्तको दर्ताको प्रक्रिया जारी छ। हजुर। तर उहाँहरूले यसको आनाकानी गर्दै हुनुहुन्छ र दर्ता गर्न चाहिँ मानिरहनु भएको छैन र यहाँको चाहिँ प्रमुख पनि अहिले आफ्नो कुर्सीमा हुनुहुन्न र हामी त्यसको लागि व्यापक प्रयास गर्दैछौँ। किनभने यो जिल्ला प्रहरीको यही जिल्लाको क्षेत्राधिकारभित्र पर्छ। किनभने महोत्तरीबाट उठाएर ल्याए पनि ऐनमा प्रश्न छ। महोत्तरीबाट उठाएर ल्याए पनि यहाँ चाहिँ यो घटनाले त्यसको पूर्णता पाएको यहाँ नै हो, मरियट होटलमा ल्याएको हो, त्यो काठमाडौँ जिल्लाभित्र पर्दछ। त्यसकारण यो यहाँको यसैको क्षेत्राधिकार पर्दछ र कुनै पनि एउटा पीडितले जाहेरी ल्याएपछि प्रहरीको यो कर्तव्य हो कि त्यसलाई दर्ता गर्नै पर्छ र त्यसको चाहिँ विश्वसनीय छानबिन गर्नै पर्छ। यो कानुनले तोकेको दायित्व हो नेपाल प्रहरीलाई। वास्तवमा के हो भने यस्तो गम्भीर घटना जुन सार्वजनिक सञ्चार माध्यमबाट व्यापक रूपमा आइसकेको छ, यसलाई त प्रहरीले आफैले पनि यो छानबिनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने हो र यसको विश्वसनीय छानबिन गर्नुपर्ने हो तत्काल नै। किनभने यो एउटा गम्भीर अपराध हो। एउटा सिटिङ एमपी, एउटा सिटिङ सांसद ऊ अपहरित भएर उसको इच्छा विरुद्ध यहाँ ल्याइएको छ, पार्टी फुटाउनले ल्याइएको छ र हामीसँग लिखित कानुन छ, लिखित संविधान छ जसमा राज्यका सबै निकायहरूको पदाधिकारीहरूको काम कर्तव्य तोकेको छ। नेपाल प्रहरी छ। नेपाल प्रहरीको काम कर्तव्य अधिकार के हो भने कानुन लागू गर्नु, अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु, त्यसको छानबिन गर्नु र यो जुन कानुनले तोकेको दायित्व छ त्यसबाट नेपाल प्रहरी चाहिँ च्युत हुन मिल्दैन। त्यो कानुनले तोकेको दायित्वलाई चाहिँ के छ भने त्यसबाट चाहिँ त्यसलाई इन्कार गर्न मिल्दैन। त्यसकारण सो मोतो भन्छ आफैले यसको छानबिन प्रोएक्टिभली छानबिन गर्नु पर्थ्यो। त्यो छानबिन गरेको छैन। त्यसमा पीडित आफै आउनुभएको छ। डाक्टर सुरेन्द्र यादव आफै उपस्थित हुनुभएको छ। उहाँ पूर्व मन्त्री हो र सिटिङ सांसद हो, अहिलेको सांसद हो, उहाँ निर्वाचित सांसद हो र उहाँ आफै उपस्थित हुनुभएको छ। जाहेरी लिएर उपस्थित हुनुभएको छ र उहाँको जाहेरी दर्ता हुनुपर्छ। दर्ता नगर्नु भनेको चाहिँ के हो भने नेपाल प्रहरीको एउटा कानुन प्रदत्त जुन अधिकार हो त्यसको विश्वसनीयता पनि खण्डित हुन्छ, समाप्त हुन्छ र यो मुलुकमा यदि एउटा सांसद अपहरित हुन्छ र उसको जाहेरी पनि दर्ता हुँदैन भने त्योभन्दा दुर्भाग्यको अर्को कुरा हुन सक्दैन। यदि एउटा सांसद सुरक्षित छैन, एउटा पूर्व मन्त्री सुरक्षित छैन भने हामी तपाईँ कोही पनि सुरक्षित छैन। त्यो किटानी जाहेरीमा को व्यक्ति संलग्न भएको भनेर उल्लेख गरिएको छ। जाहेरीमा 3 जनाको छ। हजुर, 3 जनाको नाम छ। पूर्व मन्त्री महेश बस्नेतको, सांसद किसान श्रेष्ठको र पूर्व आइजिपी सर्वेन्द्र खनाल, 3 जनामाथि किटानी जाहेरी छ। महानगरीय प्रहरी परिषद काठमाडौँले यो जाहेरी दर्ता गरेन भने जाहेरी दर्ता गर्ने अन्य ढोकाहरू पनि छन्, त्यो विषयमा बताउनु। पहिलो कुरा के भने यो दर्ता गर्ने उहाँहरूको कर्तव्य हो, उहाँहरूले नै दर्ता गर्नुपर्छ। वैकल्पिक कुराहरू त अहिले हामीले सोचेको छैनौँ। किनभने यो चाहिँ के छ भने कानुनी ढोका यही हो नि। यो उहाँले कसरी इन्कार गर्न सक्नुहुन्छ? र हामीले के भनेका छौँ भने ठिक छ, यदि दर्ता गर्न इन्कार गर्ने हो भने यसको चाहिँ के छ भने लिखित रूपमा हामीले दिनुपर्छ, रिटर्न दिनुपर्छ। कुन चाहिँ कानुनले यो दर्ता गर्न मिल्दैन? किनभने यो जुन वारदात घटित भएको छ अपराध संहिताको दफा 211(2) को क ख को दायराभित्र पर्छ, परिभाषाभित्र पर्दछ। डाक्टर सुरेन्द्र यादवलाई उहाँको इच्छा विपरीत उहाँलाई महोत्तरीबाट उठाइएको छ, यहाँ ल्याइएको छ। उहाँलाई जबरजस्ती उहाँलाई चाहिँ के छ भने दबाब दिएर उहाँको इच्छा विपरीत ल्याइएको छ। यो अपहरणको परिभाषाभित्र पर्दछ, शरीर बन्धको परिभाषाभित्र पर्दछ। त्यसकारण के हो भने एलिमेन्ट अफ क्राइम, अपराधको जुन तत्त्व हो त्यो चाहिँ के छ भने यसले पूर्ण गर्छ, यसले चाहिँ मिट गर्छ। अर्को कुरा के हो भने यो यहाँको प्रहरीको जुरिडिक्सन क्षेत्राधिकारभित्र पर्दछ। अनि कुन कानुनले चाहिँ दर्ता नगर्ने? दर्ता त गर्नै पर्छ। त्यसकारण के हो भने हाम्रो कोसिस, अन्तिमसम्म कोसिस के हुन्छ भने यही नै दर्ता गर्ने हुन्छ
र के छ प्रहरीको भनाइ चाहिँ यो विषयमा चाहिँ होइन उहाँहरू चाहिँ अहिले आनाकानी गर्दै हुन्छ कार्यालय प्रमुख अहिले हुनुहुन्न भनेर उहाँहरू पन्छिन खोजिराख्नु भएको छ हामी के भनिरहेछौँ भने संविधान र कानुनभन्दा माथि कुनै पनि व्यक्ति वा निकाय हुन सक्दैन विधिको शासन र कानुनी राज्यमा अपराध घटित भएको स्थानमा उजुरी लिनु अथवा जाहेरै लिनु प्रहरीहरूको कर्तव्य उहाँले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ भने हामी पूर्ण रूपमा विश्वस्त छौँ यो कर्तव्यबाट भाग्न पाउँदैन उम्किन पाउँदैन किनभने के हो भने नेपाल प्रहरीले आफ्नो दायित्व बिर्सन पाउँदैन कानुनले जुन चाहिँ दायित्व तोकेको छ त्यो दायित्वलाई चाहिँ के छ भने पुरा गर्नै पर्छ त्रिपाठी सर अब यो यो मुद्दालाई हाम्रो फौजदारी संहिताले कस्तो कानुनी उपचारको व्यवस्था गरेको छ यसमा चाहिँ के छ भने यो अपहरण सम्बन्धी अपराध हो हजुर अहिले अपराध संहिताको दफा 211 मा चाहिँ के छ भने यसको स्पष्ट व्यवस्था गरेको छ अपहरणको परिभाषा गरेको छ र अपहरणको परिभाषामा दबाब दिएर हतियार देखाएर हतियार नदेखाएर झुक्याएर बलजफ्ती सवारी साधनको प्रयोग गरेर वा नगरेर कुनै पनि तरिकाले जोर जुलुम गरेर कुनै तरिकाले इच्छा विरुद्ध यदि अन्यथा लगिएको छ भने त्यो अपहरणको अपराध हुन्छ र यो एउटा गम्भीर अपराध हो 7 वर्षदेखि 10 वर्षसम्म त्यसमा सजायको व्यवस्था हुन सक्छ र एउटा चाहिँ बहालवाला चाहिँ सांसद थप चाहिँ के छ भने गरेको छ सब सजायको पनि व्यवस्था गरेको छ किनभने सार्वजनिक पद धारण गरेको व्यक्तिबाट गरेको छ त्यसकारण के हो भने यो एउटा सिरियस क्राइम हो र एउटा कुरा म के भन्छु भने राज्यको चाहिँ दायित्व के हुन्छ भने यदि कुनै गम्भीर अपराध घटित भएको छ भने इट हैज टु बी इन्भेस्टिगेटेड यसको चाहिँ छानबिन हुनै पर्छ छानबिन गरेर यसलाई चाहिँ प्रमाण जुटाउनै पर्छ प्रमाण जुटाएर चाहिँ मुद्दा चलाउनै पर्छ मुद्दा चलिसकेपछि उपलब्ध भएको प्रमाणको आधारमा चाहिँ दण्डित गर्नै पर्छ यो रुल अफ लको विधिको शासनको चाहिँ के छ भने आधारभूत एलिमेन्ट त्यही हो त्यसकारण के छ भने यो मुलुकमा विधिको शासन हुनुपर्छ हामी उहाँको कानुन व्यवसायी हो र हामी यो प्रक्रियालाई सहजीकरण गर्दैछौँ र हामी चाहिँ के छ भने यो न्यायको लडाइँमा विधिको शासन को पालना होस् त्यसको स्थापित गर्ने कुरामा हाम्रो चाहिँ के छ केसमा संलग्न भएकाहरूलाई कारबाही गर्ने क्रममा उनीहरूले माफीको सुविधा पाउन सक्छन् हैन माफीको यसमा कुरा हैन माफी गर्ने हुँदैन अपराध गर्दा झन् बढी सजाय हुने कानुनी व्यवस्था यसमा माफीको कुरा पनि कोरोना जस्तो महामारी फैलिएको अवस्थामा यदि राज्यका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूबाट यस्तो अपराध हुन्छ भने अझ बढी कानुनी रूपले सजाय हुने थप सजाय हुने कानुनी व्यवस्था छ हामी महामारी पनि छ र उहाँहरूले सार्वजनिक पद पनि धारण गर्नुपर्छ जो कोही व्यक्ति पनि अपराधबाट उन्मुक्ति पाउन हुँदैन र उन्मुक्ति हुनु हुँदैन भन्ने मान्यता हो अब यहाँ हामीले वरिष्ठ अधिवक्ताहरूलाई देखिराखेका छौँ होइन प्रधानमन्त्रीकै निर्देशनमा यो घटना घट्यो भनेर आरोप लागिराखेको छ तपाईँलाई विश्वास छ यो जाहेरी दरखास्त दर्ता हुन्छ र कारबाही हुन्छ भन्ने कुरामा हैन यस्तो छ यो के छ भने दर्ता हुनै पर्छ कारबाही हुनै पर्छ विधिको शासनको आधारभूत दर्शन के हो भने तपाईँ जतिसुकै माथि जानुस् बट ल इज अलवेज एभव यदि यो चाहिँ के छ भने कानुनको चाहिँ सुप्रिमेसी अफ द ल चाहिँ के हो भने त्यो लागू हुनै पर्छ त्यसकारण के छ भने तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ राष्ट्रपति बन्न सक्नुहुन्छ तर एउटा कुरा के बिर्सनुहुन्न भने तपाईँले कानुन तोड्नु भएको छ भने तपाईँ चाहिँ के छ भने दण्डित हुनै पर्छ र कानुनको दायरामा यो जाहेरी दरखास्त लिएर चाहिँ को आउनु भएको छ हैन उहाँहरु प्रधानमन्त्री बाबुराम भट्टराईदेखि हजुर पार्टीका नेताहरू आउनुभएको छ हामी 12-15 जना कानुन व्यवसायी छौँ